नमस्कार आज हामीले हाम्रो कार्यक्रममा खेलकुद सम्बन्धी चर्चा गर्दै छौं र खेलकुद सम्बन्धी प्रसंग उठाउँदाखेरि नेपालले ओलम्पिकमा सन 1964 देखि भाग लिन सुरु गरेको हो 1964 मा जापानको राजधानी टोकियोमा ओलम्पिक प्रतियोगिता आयोजना हुँदाखेरि जापानले नेपाललाई आमन्त्रण गरेपछि नेपालले ओलम्पिकमा भाग लिन सुरु गरेको थियो त्यसबखत नेपालले बक्सिङ र एथलेटिक्स खेलमा भाग लिएको थियो त्यसबखत हङकङ स्थित गोर्खा रेजिमेन्टका चार जना सैनिकहरूले नेपालको तर्फबाट जापानमा गएर बक्सिङ खेलेका थिए नेपालले त्यसपछि विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा बक्सिङ खेलमा भाग लिदै आइरहेको छ नेपालमा ठूलो पदक भित्र्याउने खेलमा पनि बक्सिङ खेल्नै पर्दछ सन् 1988 मा दक्षिण कोरियाको राजधानी सोलमा सम्पन्न 10औं एसियाली खेलकुदको अवसरमा नेपालले बक्सिङ तर्फ 4 वटा र ताइक्वान्डो तर्फ 4 वटा गरी 8 वटा कांस्य पदक प्राप्त गरेको थियो सन् 2010 मा चीनको ग्वांजाउमा सम्पन्न एसियाली खेलकुदको अवसरमा पनि नेपालले बक्सिङमा कांस्य पदक प्राप्त गरेको थियो आज हामीले हाम्रो कार्यक्रममा बक्सिङ सम्बन्धी खेलको चर्चाका लागि बक्सिङका मुख्य प्रशिक्षक ओम मास्केलाई निम्त्याएका छौँ तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ नमस्ते तपाईँलाई पनि मेरो धन्यवाद छ मलाई यहाँसम्म मेरो दुई शब्द बोल्ने मौका दिनुभएको छ त्यसलाई तपाईँ सबै सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु ओमजी यहाँ राष्ट्रिय खेलकुद परिषदको बक्सिङका मुख्य प्रशिक्षक हुनुहुन्छ अहिले के काममा व्यस्त हुनुहुन्छ अहिले म चाहिँ अब हाम्रो कामै भनेको एउटा खेलाडीलाई ट्रेनिङ गराउने हो हाम्रो जागिरै त्यही हो हिजोका दिनमा पनि अब ट्रेनिङ गराउँदै आयो अहिले म मुख्य प्रशिक्षकको हैसियतले राष्ट्रिय खेलकुद परिषदले एउटा राष्ट्रिय च्याम्पियनहरूलाई एउटा 250 को खुराक दिएर एउटा दैनिक प्रशिक्षण गराउने एउटा कार्यक्रम यो हिजो एसियन गेमभन्दा पनि अगाडि भएको थियो र एसियन गेम पछि बिचमा केही महिना रोकिएको थियो र अस्ति चैत 15 गतेबाट चाहिँ हाम्रो बक्सिङको 14 जना खेलाडीलाई राष्ट्रिय खेल परिषदले 250 का दरले ट्रेनिङ गराउनु सुरु गरेछ त्यही ट्रेनिङ चाहिँ अहिले मैले गराइरहेको छु र त्यसका बावजुद पनि मैले त्यो नेसनल टिमको ट्रेनिङ पछि पनि बेलुकाको समयमा कोही पनि नेपालीहरूको छोराछोरी एउटा बक्सिङ खेल्न चाहन्छन् भन्ने एउटा नोभिस खेलाडीहरूलाई चाहिँ मैले बेलुका 5 देखि 6 बजे चाहिँ मैले आफ्नो इन्डिभिजुअल मैले चाहिँ फ्रीमा चाहिँ मैले एउटा ट्रेनिङ चाहिँ सुरुवात गरेको छु यहाँले खुराकको कुरा गर्नुभयो खेलाडीहरूलाई दिनको 250 रुपियाँको दरले जुन खुराकको भत्ता उपलब्ध गराउने जुन व्यवस्था गरेको छ राष्ट्रिय खेलकुद परिषदले भर्खरै यति पैसाले गुजारा हुन्छ र यति पैसाले पुग्छ र खेलाडीलाई त्यो त वास्तवमा तपाईँले भन्नुभएको कुरा एकदम अवश्य 100% ठिक हो अब त्यसका बावजुद पनि अब एउटा खेलाडीहरूलाई अवश्य पुग्दैन हामीले अब खालि मेडलको मात्रै कुरा गर्छौँ होइन राज्यले पनि त्यसमा चाहिँ नेपाल सरकार राज्यले पनि अलिकति निहालेर चाहिँ उनीहरूले हेर्नुपर्ने हो त्यो हेरिदिँदैन